सिफतुस्लाह नमाज को विधि मेरा प्यारा साथीहर अल्लाह रबुल आलमीन को कृतज्ञता मध्य वहाँ को नजिक एवटा प्रिय कार्य मध्यम उपासना करूँ रही उपासना मध्य एउटा उपासना नमाज भी हो अल्लाह को आदेश छ अन्त प्रिय साथीहरू के हामीले नमाजको विधि जानेका छौँ त नमाजभन्दा अघि केही वस्तुहरूको तयारी गर्न जरुरी हुन्छ जस्तै उजुसहित हुनु सफा कपडा लगाउनु सफा धरतीमाथि किब्लातिर फर्किएर उभिनु फेरि दिलमा नमाजको नियत गरेर दुबै हातलाई कानसम्म लगेर अल्लाहु अकबर भन्नु फेरि दाहिने हातलाई देब्रे हातमाथि राखेर रा नियत बाँध्नु र फेरि सूर्य फातियाको तिलावत गरी उसको साथमा अरू अन्य सूर्यहरू जो आफूलाई याद छ पढ्नु फेरि अल्लाहु अकबर भनेर रुकुमा जाउँ र रुकुमा तिन पटक सुबहान रब्बियल अजीम पढौँ फेरि रुकुबाट उभिँदा समी अल्लाह अल्लाहुलीमान हामीद भनी सिधा राम्रोसँग उभियौँ र रब्बना वलाक अल हम्द पढौँ फेरि अल्लाहु अकबर भनी सजदामा जाउँ र तिन पटक सुबहाना रब्बी आला पढौँ फेरि अल्लाहु अकबर भन्दै सजदाबाट उठेर राम्रोसँग बसौँ र रा यो दुवा पढौँ अल्लाह हुम्म फिरली वर वहदिनी वाफिनी वर जुकुनी फेरि अल्लाहु अकबर भन्दै दोसरो सजदा में जाऊं र तीन पटक सुबहान रबियल आला पढ़ऊ फेरी दोसरो रकात को लगी र तेई कार्य करूँ जसरी पहिलो रकात में करूं फेरी दोसरों रकात लंत्य गर्दै सजदा पश्चात दसहूद में बसऊ रि दाहर फर्किए असलामीकुम रहमतुल्लाह भन्दै सलाम फेरों फेरि देब्रे तीर फर्किए सलाम फेरू यदि नमाज तिन वाला छ भने जस्तै मगरिबको नमाज अन्त यसमा पहिलो त सौहुत तेस्रो रकातको लागि उभियौँ र सूर्य फातिया पढेर रुकु सज्दा गरौँ र अन्तिम त सहुतको लागि बसौँ यदि नमाज चार रकातवाला छ भने जस्तै ईसाको नमाज अन्त चौथो रकातको लागि तेस्रो रकातको रुकु सज्दा पश्चात उभ्यौँ र फेरि चौथो रकातको रुकु सज्दा गरेर बसौँ र अन्तिम तसहुत पढेर असलामआकुम रहमतुल्लाह भन्दै पहिले दाहिनेतिर सलाम फेरौँ र फेरि देब्रेतिर सलाम फेरौँ यसरी हाम्रो नमाज सुन्नत अनुसार अदा भयो अल्लाह ताला हाम्रा सम्पूर्ण राम्रा कार्यलाई स्वीकार गरुन् आमीन